म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान, त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अविष्ट नै गन्तव्य हो। नेपालको हकमा विकास निर्माण भन्ने बित्तिकै सडक, पुल, विद्युत वा खानेपानी लगायतका विकासे कार्य मात्र हुन् भन्दा फरक पर्दैन, किनभने नेपालका गाउँ गाउँमा अझै पनि सडक, पुल, विद्युत र खानेपानीको सुविधा पुग्न सकेको छैन। यी सुविधा पुगेका ठाउँमा कि त समयमा काम भएको छैन वा भएको भए कमसल काम भएको हुनसक्छ, किनभने नेपालमा सरकारी योजनामा बन्ने यस्ता अधिकांश विकास काममा भ्रष्टाचार हुनु, कमसल सामग्रीको प्रयोग हुनु नौलो रहेन। यसैको पछिल्लो उदाहरण हो ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे सडक, जो निर्माणको डेढ वर्ष नबित्दै भत्किएको छ भने कालोपत्रे नै भत्किएपछि सडकको अवस्था नाजुक बनेको छ। के छ त यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। ओखलढुङ्गा रुम्जाटार सडकको अवस्था कहाली लाग्दो। कालोपत्रेको डेढ वर्ष नबित्दै उप्किँदा स्थानीयलाई शास्ति, सरकारवाला मौन, गुणस्तरहीन काम गर्ने ठेकेदारलाई चयन। विकास भन्ने बित्तिकै सडक, पुल, विद्युत वा खानेपानी लगायतको विकासे कामलाई बुझिन्छ। नेपालको हकमा त विकास भनेकै यी चार निर्माणका कार्य मात्र हुन् भन्दा फरक पर्दैन, किनभने नेपालका गाउँ गाउँमा सडक, पुल, विद्युत र खानेपानी अझैसम्म पर्याप्त रूपमा पुग्न सकेको छैन। यदि कुनै ठाउँमा यी विकासे काम भएका छन् भने ती निर्माण कि त समयमा बनेनन् होला वा कमसल भएका होलान्, किनभने सरकारी योजनामा बन्ने यस्ता अधिकांश विकासे काममा भ्रष्टाचार हुनु, कमसल सामग्रीको प्रयोग हुनु वा काममा ढिलाइ हुनु अब नौलो रहेन। यसैको पछिल्लो उदाहरण बनेको छ ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे सडक, जो निर्माणको डेढ वर्षमै भत्किएको छ। नपत्याए यो सडकको अवस्थालाई हेर्नुहोस्। यो ओखलढुङ्गा रुम्जाटार सडक खण्डको त्यही कालोपत्रे सडक हो जसको निर्माण डेढ वर्ष अघि मात्रै भएको थियो। यसरी कालोपत्रेको डेढ वर्ष नबित्दै भत्किएको सडकका कारण अहिले यसको निर्माण गर्नेको नियत र काममा प्रश्न मात्रै उठेको छैन। यी सडकको नियमन गरेर सडक योग्य छ भनेर लालमोहर लगाउने हरेक निकायमाथि पनि प्रश्न उठेको छ। यति मात्रै होइन, कालोपत्रे नै भत्किएपछि सडकको अवस्था नाजुक भन्दा त्यस क्षेत्रका सर्वसाधारणलाई हुनुसम्मको शास्ति भएको छ। निर्माण सम्पन्न भएको डेढ वर्षमै कालोपत्रे उक्किएर सडक हिलाम्बे भन्दा दैनिक सदरमुकाम आउजाउ गर्ने सर्वसाधारणलाई समस्या भएको हो। निर्माणाधीन अवस्थादेखि नै विवादित यो ओखलढुङ्गा रुम्जाटार सडक खण्ड तत्कालीन राष्ट्रिय पुननिर्माण प्राधिकरणको भूकम्प आपतकालीन सहायता परियोजना अन्तर्गत कालोपत्रे गरिएको हो। तर उक्त सडक खण्डमा कालोपत्रे सम्पन्न भएको डेढ वर्ष नपुग्दै उक्किएपछि अहिले सडकको अवस्था नाजुक बनेको छ। बाटो ठाउँ ठाउँमा भत्किएको छ, अनि रोडमाथि नै पानी बगेको छ। ढलहरू बनाइएको छ तर ढलहरू सफा गरेको छैन, पहिरो भत्केर त्यहीँ थुनिराखेको छ। त्यो रोडमा पानी चढेको छ अनि त्यो पिच गरेकोहरू पनि भत्काएको छ। पिच गरेको यति राम्रो तरिकाले गरेको त नभत्काउनु पर्ने हो। सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै 11 किलोमिटरको यो सडक खण्डमा अहिले लेदो सहितको माटो भरिएको छ। कालोपत्रे भत्किएर ठाउँ ठाउँमा नाला तथा पोखरी बनेका छन्, जसले गर्दा सर्वसाधारणले निकै शास्ति खेप्नु परेको स्थानीय बताउँछन्। असजिलो त हेर्नुहोस्, अब कुनै पनि अब बाइक छिराउनलाई निकै समस्या छ। अब यहाँनिर अब हिँड्नलाई अब जुत्ता लगाएर आइयो भनेदेखि अर्को जुत्तालाई घरमा पुग्दाखेरि त्यो जुत्ता फ्याल्नु पर्ने अवस्था छ। अब अवस्था त एकदमै जीर्ण अवस्था छ नि, एकदमै अब नगरपालिकाको बिच बाटो त्यो पनि एकदम सदरमुकाम नजिकको बाटो हेर्दाखेरि अब साह्रै दुःखदायी अवस्थाको छ नि बाटो त। यसरी सडक कालोपत्रेका क्रममा सम्बन्धित निकायले ध्यान नदिँदा सडकको अवस्था नाजुक बनेको स्थानीयको आरोप छ। स्थानीयका अनुसार निर्माण जिम्मा पाएको ठेकेदारसँग सरकारवालाको साँठगाँठमा गुणस्तरहीन कामबारे प्रश्न नउठाउँदा सडकको यस्तो अभिगत भएको हो। तर यस विषयमा सिद्धिचरण नगरपालिकाले भने नगरपालिका क्षेत्रभित्रका सबै मुख्य सडकहरू मर्मतका लागि पहल गर्ने भन्दै आफू तर्किने जवाफ दिएको छ। सिचन नगरपालिकाको रोमाला डाँडादेखि रुम्जाटार खण्डको सडक निर्माण कार्य सम्पन्न भइसकेपछि
प्रदेश सरकारलाई हस्तान्तरण भएको कारणले अब प्रदेश सरकारबाट हाम्रो एक नम्बर प्रदेश सरकारबाट त्यो सडकको मर्मत सम्मारको लागि बजेट निकासा हुन्छ भन्ने मलाई म चाहिँ आशावादी छु र त्यो कुरो हामी सम्बन्धित सरकारलाई पनि अलिकता झगझग गराउँछौँ। सिद्धिचरण नगरपालिकाले जे भने पनि यसको सत्यताको छानबिन पछि होला, तर नाङ्गो आँखाले छर्लङ्ग देखिने डेढ वर्ष अघि कालोपत्रे भएको सडकको यो हविगत बारे भने तत्काल छानबिन हुनुपर्ने आवश्यकता देखिन्छ। अन्यथा यसरी कालोपत्रे गरिएको सडकको अवस्था नाजुक भन्दा स्थानीय समेत यातायात व्यवसायीले समेत भएको समस्या कहिले समाधान हुँदैन, साथै कन्सल काम गर्ने ठेकेदारले समेत उन्मुक्ति पाउने सम्भावना रहन्छ। यति मात्र होइन, पटक पटक म्याप थपेर बल्ल सम्पन्न गरिएको कालोपत्रे गुणस्तरहीन हुँदा स्थानीय जनप्रतिनिधिको समेत आलोचना भइरहँदा आलोचनाबाट बच्न पनि यसको नियमन गर्न सरकारवाला निकाय तात्नुपर्ने आवश्यकता देखिन्छ। यसतर्फ सबै सरकारवाला निकायको ध्यान जाओस्। खोज खबरका लागि ओखलढुङ्गाबाट रामहरि श्रेष्ठको रिपोर्ट। हो, ओखलढुङ्गा रुम्जाटार सडक खण्डको कालोपत्रे डेढ वर्ष नबित्दै उक्किएर हिलाम्ने बनेको छ। यसरी कालोपत्रे उक्किएर सडक हिलाम्ने भन्दा दैनिक सदरमुकाम आउजाउ गर्ने सर्वसाधारणलाई समस्या भएको छ। यो समस्या केवल सर्वसाधारणलाई मात्रै पनि होइन, यात्रुलाई समेत भएको छ। तसर्थ सदरमुकामबाट रुम्जाटार एयरपोर्टसम्म झन्डै 11 किलोमिटरको यो सडक खण्डको कामबारे सरकारवालाको चासो हुन आवश्यक छ। अझ त्यति मात्र होइन, कमसल काम गरेका ठेकेदारको कामबारे नियमन हुन र दोषी देखिए कारवाही गर्ने सामर्थ्य राख्न समेत आवश्यक छ। अन्यथा गुणस्तरहीन कामले केवल ठेकेदार मात्र होइन स्थानीय जनप्रतिनिधि समेत बदनाम बन्नेछन्। कार्यक्रममा एकैछिन ब्रेक। ब्रेकपछि सर्लाहीमा निर्माणाधीन कलबर्ट अलपत्र परेको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ कार्यक्रम खोज खबर। नेपालका सरकारी काममा भ्रष्टाचार, गुणस्तरहीन काम र अनियमितता नौलो विषय होइन। यस्ता काम सरकारी योजनामा बन्ने लगभग सबैमा हुने गर्दछ। यी काममा हुने अनियमितता मात्र होइन, ढिला सुस्ती त झन् एक नम्बरमा नै पर्दछ। अझ सर्लाहीको विकासे काममा ढिला सुस्ती र भ्रष्टाचार झनै मौलाउँदो छ। सर्लाहीको हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलबर्ट अलपत्र परेको छ। निर्माणाधीन कलबर्टको काम अलपत्र हुनुमा ठेकेदारले समयमै निर्माण नगरिदिँदा सिन्धुलीको मरिड तथा हरिहरपुर गढी क्षेत्रका स्थानीय मारमा परेका हुन्। के छ त्यसको वास्तविकता? हेरौँ यो रिपोर्ट। सर्लाहीमा लाखौँको कलबर्ट निर्माण कार्य अलपत्र, करिब 24 लाखको निर्माण कार्य ठेकेदारले रोके। समयमा कलबर्ट निर्माण नहुँदा स्थानीय मारमा। नेपालका सरकारी काममा हुने गुणस्तरहीन काम अनियमितता मात्र होइन, भ्रष्टाचार र ढिलासुस्तीले हरेक तहमा जरा गाडेको छ। सरकारी योजनामा बन्ने सबै काममा ढिलासुस्ती एक नम्बरमा पर्दछ। हर्लाईको हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलबर्ट निर्माण पनि यसैको एक उदाहरण हो। हरिवनको 1 र 8 नम्बरको ओडाको सीमामा बन्दै गरेको कलबर्ट अहिले अलपत्र परेको छ। यो अरू कसैको कारणले नभएर ठेकेदारको लापरवाहीले भएको धेरैको आरोप छ। हरिवन नगरपालिका वडा नम्बर 1 र 8 को सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन कलबर्ट ठेकेदारले समयमै निर्माण नगरिदिँदा सिन्धुलीको मरिड तथा हरिपुर गढी क्षेत्रका स्थानीय मारमा परेका छन्। हरिवन र प्रदेश 3 को सिन्धुलीको हरिपुर गढी स्थित क्यानेश्वर जोड्ने उक्त कलबर्ट निर्माण कार्य सडक डिभिजन कार्यालय चन्द्रनिगापुरको 23,91,930 सर्लाहीकै आरके निर्माण सेवाले ठेक्का पाएको थियो। तर ठेक्का हत्याउनु अघि अनेकौँ प्रपञ्च रच्ने तिनै ठेकेदारले ठेक्का पाएपछि भने विभिन्न बहानामा कलबर्ट निर्माण कार्यमा ढिलासुस्ती गर्दा आफूहरू मारमा परेको स्थानीयको गुनासो छ। सिन्धुलीको मरिण र हरिहरपुर गढीका स्थानीयले दैनिक उपभोग्य सामग्री समेत यही बाटोको प्रयोगबाट गर्ने भए पनि कलबर्ट नभएकै कारण निकै शास्ति भोग्ने गरेका छन्। यो शास्ति कतिसम्म छ भने बिरामी हुँदा समेत उनीहरूको घरसम्म एम्बुलेन्स आउन सक्दैन।
कलभर्ट निर्माण नहुँदाखेरि समस्या एकदमै समस्या तपाईले पनि प्रत्यक्ष रूपमा देख्नु भएको छ। यो चाहिँ प्रदेश नम्बर 2 र प्रदेश नम्बर 3 सँग जोडिने हरिण क्यान्सर सडक अन्तर्गतको यो हरिण नगरपालिकाको चाहिँ 1 नम्बर ओडा र 8 नम्बर ओडाको सीमानामा पर्छ र यो बाटो भएर चाहिँ हरिण नगरपालिका भित्रको अब जनता सँगसँगै अब 3 नम्बर प्रदेशको हरिहरपुरगढी गाउँपालिका सिन्धुलीको चाहिँ अब अधिकांश त्यो भेका अब आम जनताहरू चाहिँ यही बाटो गरेर चाहिँ हरिणको बजार भएर चाहिँ दैनिक जीवनयापन गर्ने बाटो हो। यसले चाहिँ अब धेरै समस्या निम्त्याएको छ। अब समयमा सम्पन्न नभएपछि यो अहिले माटो पनि बगाएर तपाईँहरूले देख्न सक्नुहुन्छ, यो माटो बगाएर पनि यहाँनिर एकदमै हिँड्नै नहुने, अब बाइक पनि आवतजावत गर्नलाई निकै समस्या परेको छ। त्यसले अब दुखमार पर्दा पनि अब के अरे एम्बुलेन्स नचल्ने होइन यावत समस्याहरू भएको छ। यसले गर्दाखेरि धेरै समस्या छ। यसरी ठेक्का हात पारेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा स्थानीयहरू मारमा परेको गुनासो गरिरहँदा ठेकेदारको चासो भने केवल आफ्नो बचावमा मात्रै रहँदै आएको छ र तिनै ठेकेदारलाई बचाउन सरकारवाला निकाय समेत लागि परेका छन्। यता हरिवन नगरपालिकाले पनि काम छिट्टै भएको भए पनि वर्षा लागेपछि निर्माणको काम रोकिएको र नगरपालिकाले सडक डिभिजनलाई जानकारी गराइसकेको जनाएको छ। अब यस्तो सर्वप्रथम त मैले भन्नु पर्दाखेरि हजुरहरूले आउनुभएको छ यहाँ होइन 1 र 8 चाहिँ त्यो चाहिँ बनाउनै पर्ने कलबाट हो। सडक डिभिजनले चाहिँ त्यो ठेका लगाएको हो। ठेका लगाइसके पछाडि काम सुरुमा भएकै थियो, स्पिड होइन स्पिडमै काम भएको थियो र बर्सात लागिसके पछाडि त्यो काम चाहिँ अलिकति रोकियो। तर निर्माण व्यवसायले पनि तपाईँको चाहिँ अब पानी परे पनि जे भए पनि तपाईँको चाहिँ अब समयमा अरू मौसम अनुकूल हेरेर गरिदिनु पर्थ्यो। त्यो त हामीभन्दा माथिल्लो निकायकोले टेन्डर लगाइसकेपछि हामीले त्यति साह्रो चाहिँ त्यसलाई चाहिँ खोजीनीति पनि गर्ने पनि कुरा हुँदैन र हाम्रो मेयर साहबले पनि अब डिसालाई चाहिँ सम्मेलन गर्नुभएको छ जस्तो लाग्छ। नगरपालिकाले आफ्नो बचावमा सडक डिभिजनलाई जानकारी गराएको बताइरहँदा डिभिजन कार्यालयले पनि पानी धेरै परेका कारण समस्या आएको र निर्धारित समयमा काम सम्पन्न नगरेमा सार्वजनिक नियमावली अनुसार कारवाही गर्ने बताएको छ। त्यहीबाट फोन पनि गरेका थिएँ। अब यसपालि वर्षा पनि धेरै भयो, अब सायद उसले समय सीमाभित्रै नै सक्छ, त्यो आशा राखौँ। सकेन भने सार्वजनिक खरिद एन नियमावली प्रचलित एन नियमावली अनुसार चाहिँ कारवाही हुनेछ। यही प्रतिबद्ध छ। यही कलभर्ट निर्माणका लागि ठेकेदार कम्पनीले 2077 चैत 10 निर्माण सम्पन्न गर्ने शर्तमा 2077 मङ्सिर 11 ठेक्का सम्झौता गरेको थियो। त्यस लगत्तै निर्माण कार्य सुरु गरेको भए पनि उक्त कम्पनीले कलभर्टको दुवैतर्फ इँटाको पर्खा लगाएर काम बिचैमा अलपत्र छाडेका थिए। कहिले कोरोना त कहिले बर्सातको बहाना बनाउँदै पन्छिनी गरेको निर्माण व्यवसायीले चाँडै नै निर्माण कार्य सुरु गर्ने भन्दै सडक डिभिजन कार्यालयले वैशाख 21 पत्रचार समेत गरेको छ। तर अहिलेसम्म काम सुरु हुन सकेको छैन, जसका कारण सिन्धुलीका 2 स्थानीय निकाय सहितको व्यापारिक केन्द्र हरिवनमा हाट बजार गर्न आउन जान तथा चाडपर्वको समयमा आफ्नो आफन्त भेट्न समेत समस्या भएको छ। खोज खबरका लागि सर्लाहीबाट शङ्कर पहाडीको रिपोर्ट। हो, सर्राईको हरिवन नगरपालिकाको ओडा नम्बर 1 र 8 सिमाना भएर बग्ने फेदी खोलामा निर्माणाधीन अवस्थामा रहेको कलभर्ट निर्माण अहिले अलपत्र छ। यो अरू कसैको कारणले नभएर ठेकेदारको लापरवाहीले भएको आरोप छ। तर ठेक्का हात पारेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा स्थानीयहरू मारमा परेको गुनासो गरिरहँदा ठेकेदारको चासो भने केवल आफ्नो बचावमा मात्रै रहँदै आएको छ। अझ अचम्म भनौँ, तिनै ठेकेदारलाई बचाउन सरकारवाला निकाय समेत लागि परेका छन्। तसर्थ यसको उचित छानबिन हुन र समयमा काम सम्पन्न हुन आवश्यक छ। हवस् त, आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।